dance performance so level up Sirshak Meena Manjitara Kusum lai ma stage ma bolauna chahanchu level up level up level up all this time is so yummy all this sounds so yummy no you want this yummy yummy all your time level up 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 all this time is so yummy all this sounds so yummy no you want this yummy yummy all your time then move stay so gone I turn up into something. My comeback on 100. Less talking, more action. You just go CC coming. I just keep elevating. No losses, just upgrading. My lessons make blessings. I turn that into money. They gotta never settle. This view is so much better. I'm chilling, I'm winning, like on another level. Oh, you can talk all you want. See me as a cradle. Nothing I'm afraid of. And I can have it all. Gintang gintang madil basta, nachi nachi nachi, kina hola.
उहाँले भोजपुरी गीतमा यहाँहरूलाई नृत्य देखाउनु हुनेछ. उहाँहरूको जोरदार तालीका साथ स्वागत गरिदिनु स्टेजमा प्लिज. बहिनीहरूलाई म स्टेजमा बोलाउन चाहन्छु. Bring me a
गीतमा नृत्य देखाउन आशिष अविनाश ओम मीना कुसुम एन्ड मञ्जिता भाइ बहिनीहरूलाई म स्टेजमा बोलाइहाल्न चाहन्छु Thank you.
दिन आज हाम्रो भेट भएको दिन चिने चाहिँ गर्दैछौ किन नगर गरेको छु यो भन्नलाई स्थानीय उदयमान प्रतिभा आउँदै हुनुहुन्छ. तर त्योभन्दा अगाडि एउटा सानो नोटिस, यहाँ आज हाम्रो बिचमा गोपी भन्ने नेपाली मुभी रहेको छ. कतिजनाले सुन्नु भएको छ गोपी भन्ने चलचित्रको बारेमा? सुन्नु भएको छ? वर्षा राउत मनपर्छ हो? वर्षा राउत मनपर्छ भने चाहिँ आज चाहिँ महोत्सवमा बसिरहनु होला. उहाँ एकैछिनमा आउनुहुनेछ यहाँनिर प्रमोट गर्नलाई, गोपी भन्ने नेपाली चलचित्र प्रमोट गर्नलाई. साथै विपिन कार्की पनि आउनुहुन्छ. कतिजनालाई विपिन कार्कीजी मनपर्छ? मनपर्छ भस्मे डन यहाँ यो लाइक हेम मनपर्छ नि होइन? हो उहाँहरू विपिन कार्कीजी र वर्षा राउतजी आउनुहुनेछ गोपी भन्ने चलचित्रलाई प्रमोट गर्नलाई. भाइ त पक्कै पनि बस्नुहुन्छ वर्षा राउतलाई भेट्नलाई. ओके, सबैजना बस्नु होला. विपिन कार्कीजी र वर्षा राउतजी एकछिनमा आउनुहुनेछ. अहिलेलाई भने स्टेजमा म आमन्त्रित गर्न चाहन्छु हाम्रो स्थानीय उदयमान प्रतिभा विज्ञान नेउपानेजीलाई. हुनुहुन्छ? आज रमाइलो गर्नुपर्छ है. जलैमा माया पार्यो मलाई, ख्याल ठट्टैमा मनमा आगो लगाई. परि जस्तो मुहार तिम्रो हेरिरहूँ जस्तो लाग्यो, परि जस्तो मुहार तिम्रो हेरिरहूँ जस्तो लाग्यो. छुटिनलाई मन भएन, सारङ्गीले चोला नमरी बाँचे फेरि भेटौला. कतिजनाले सुन्नु भएको छ यो गीत? म सुरुमा यही गीत गाउँदैछु. सबैजनाले आउँछ भने गाएर, सँगसँगै गाएर, आउँदैन भने ताली बजाएर भए पनि साथ दिनुहोला. युट्युबले ट्र्याक प्ले गरिदिनु होला, युट्युब मात्रै. सबैजना रमाइलो गर्नुपर्छ है. एकछिनमा नाच्ने गीत पनि गाउँछु. सबैजना है ताली. Yeah.
उहाँलाई म स्टेजमा आमन्त्रित गर्न चाहन्छु, उहाँहरूको लागि ताली बजाइदिनु होला। आदिवासी थारू हमरे धरती पुत्र
Thank you.
बगान माँ के सुनाब बाबा के बुझाब ले जाब तो के मोर गाँव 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 अरे चल गोरी ले जाब तो के मोर गाँव चल गोरी ले जाब तो के मोर सुमन अनिल सौरभ माइकल सुमिन वहाँहरू मिक्स डान्स पर्फर्मेन्स गर्न आउँदै हुनुहुन्छ मलाई मलाई तपाईँहरू क्या मन पर्यो मलाई मैले एक दुईजना बहिनी देखेँ जिस्काउनु हुँदो रहेछ केटा स्टेजमा आउने बित्तिकै विज्ञानजीलाई पनि जिस्काउनु भयो भेरी नाइस अहिले भाइहरू आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि जिस्काउनु भयो भेरी नाइस मलाई केटा जिस्काउने केटीहरू एकदम राम्रो लाग्छ सबैजना जिस्काउनु होला एकचोटि बुझ्या पनि दुई सय कस्तो महँगो बुझाइमा परेछु बाबा अपुन जैसे टपोरी को क्या मालूम साला प्यार किस चिड़िया का नाम है साला अब बोल्यो मेरो दिमागको बत्ती हाँ एउटा पर्फर्मेन्स लिएर आउँदै हुनुहुन्छ अविनाश विकास आशिष ओम र समीक तामाङ उहाँहरूलाई म स्टेजमा बोलाउन चाहन्छु भाइहरू हुनुहुन्छ पर्सा डान्स सेन्टरबाट गुरु नै भिड लाग्छ के जस्तो इतनी जल्दी है अभी तो मैंने स्टार्ट किया जब से दुनिया बनी है तब से हर कोने में सिर्फ एक ही जंग हुई है सही और गलत की रोशनी और अंधेरे की गली गली तेरी लाहन जल्दी जिया
आकर्षणको रूपमा रहनु भएका चर्चित थारू गायक नरेश जोगी जी, उहाँलाई म स्टेजमा आमन्त्रित गर्न चाहन्छु। उहाँको लागि जोरदार ताली बजाइदिनु एकपटक। के बोलौँ के बोलौँ भयो है। नमस्ते, थारूमा चाहिँ राम राम है सबैलाई। राष्ट्रिय एकता र विविधता हाम्रो शान, बहुजाति बहु भाषा संस्कृति नेपालको पहिचान। खिचरा महोत्सव 2075 अवलोकन गरौँ, सफल पारौँ। यो छैठौँ खिचरा महोत्सव मेरो दोस्रो पटक हुँदैछ। सबैजना सन्चै हुनुहुन्छ? सबैजना रमाइलो गर्नुपर्छ है आज। म थारू गीत पनि गाउँछु, नेपाली गीत पनि गाउँछु। त्योभन्दा अगाडि म एउटा सानो समाज सेवा गर्न गइरहेको छु आफ्नो मनबाट। अस्तिदेखि म यहाँ हाम्रो कारी दाइले गर्दै हुनुहुन्छ के भन्छन् जलेश्वर बचाओ अभियान। तपाईँहरूले पनि अलिअलि सहयोग गर्नुपर्छ है। हाम्रो एउटा दाजु परदेशमा एकदम पीडित हुनुहुन्छ, जो मृत्युको मुखमा हुनुहुन्छ। उहाँलाई हामीले 60 लाख रुपियाँ जम्मा गरेर पठाउनु पर्नेछ। त्यही स्वरूप मैले पनि अलिकति सहयोग गर्न कोसिस गरेको छु, महोत्सवबाट अलिअलि अलि उठाउँदै। एकछिनपछि त्यो हस्तान्तरण गर्नेछु। मलाई यो ठाउँमा निम्ताएर बोलाइदिनु भएकोमा हाम्रो जय सर, कारी दाई लगायत सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थारू गीत गाउँ कि नेपाली, फेरि म पश्चिमको थारू गीत गाउँछु है। थारूको छोरा हुँ, सुरुमा थारू गीत गाउँछु, त्यसपछि नेपाली है त। नबुझे पनि म्युजिकमा नाच्नु होला, नेपाली गीत त छँदैछ नि। यो मन त मेरो नेपाली हो, होइन पहिला थारूमा त्यसपछि नेपालीमा। हामी थारूको छोरा, पहिला थारूलाई गराएका थियौँ, त्यसपछि ट्र्याक रेडी छ। पत्ली कमरिया लेखेको होला है। ऱ्याप हान्नुपर्छ अब थारू भाषामा सबैले है, सबैजना जुट्नुपर्छ। बिहान मैले
जहाँ जाऊँ जहाँ रहूँ हर दम याद रही तो मोर मन के
रानी छु काहे त पैछो जहाँ जाउँ जहाँ रहूँ हरदम याद रहिछो मोर मन के रानी छु काहे त पैछो आओ हमरे प्यार करी साथ दुनी के ना आओ हमरे धारण बनी माया कर के ना प्यार मो तू यार मो तू ही तो मोर जीवन के सहारा हर दम हर रात तो हरिया आए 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 रात नियम सताए मही पागल बनाए एउटा गीत लास्ट है अब धन त केही कामको हुँदैन भन्छन् नि होइन मन बिनाको धन ठुलो कि धन बिनाकोमा ठिक छ मैले आफ्नो शब्द सहयोग धेरै छैन गरेको 2500 सहयोग गर्दैछु हाम्रो जलेश्वर बचाउ अभियानमा मैले दाइको हातमा हस्तान्तरण गर्दैछु 2500 रुपियाँ यो चाहिँ मेरो तर्फबाट हामी कलाकारहरू जुमाउन पनि आउँछ सँगसँगै अलिअलि समाजसेवा पनि गर्नुपर्छ भन्ने मेरो मान्यता हो यति भन्दै यो कार्यक्रममा अवसर दिनुभएकोमा हाम्रो खिचरा महोत्सव सम्पूर्ण संयोजकलाई धेरै धेरै धन्यवाद दिँदै म पनि आज यहाँबाट बिदा हुन्छु हस् त नमस्ते राम राम अर्को साल फेरि भेटौँला Can you just stand up? अहिले होइन उहाँ पछि एन्टर गर्नुहुन्छ है उहाँको मुख छोपिदिन्छु म अहिले ओके अब भने हामीले अझै एउटा डान्स पर्फर्मेन्स राखेका छौँ डार्क अकाडेमीको तर्फबाट रोजी मगर आउँदै हुनुहुन्छ I'm gonna make it.
स्टेजमा बोलाउन चाहन्छु. साथै हाम्रो आजको मुख्य आकर्षण हुनुहुन्छ स्वप्न सुमनजी. आज बहिनीहरू अगाडि एकदम धेरै हुनुहुन्छ, केटा जिस्काउने बहिनीहरू. आई लभ गर्ल्स, मलाई केटा जिस्काउने केटीहरू एकदम मनपर्छ. किप इट अप, किप इट अप. अब भने स्टेजमा आउँदै हुनुहुन्छ डार्क एकाडेमीको बहिनीहरू. बहिनीहरूको लागि जोरदार ताली बजाइदिनु. Yeah.
तथा विजेताहरु अब भने वारको परफर्मेन्स रहने छ वारले थारु पहिरन लगाउनु भएको छ Let's get the party.
Accompanying him is the
official stylist of Miss and Miss Haru Season 2, Anugrah Adhikari. Mr. Haru and the choreographer of this act, as well as Mr. Photogenic of Mr. Nepal 2018 and Mr. Nepal Man of Altitude 2018, Sandan Chaudhary. Sandan is the first ever Haru male to ever win any title in any beauty pageant in Nepal. Also, ek mana zordaar taali bajai di mujhe aaj bulagi for the entire team, for choreographer, for stylist and the designer, and for the contestant and winner of Mr. and Miss Haru 2018. हामी उहाँहरूलाई मायाको चिनो अर्थात् प्रशंसा पत्र दिन गइरहेका छौँ र प्रशंसा पत्र दिनु हुनको लागि म मूल आयोजक समितिका अध्यक्ष चुडामणि चौधरीजीलाई स्टेजमा आमन्त्रित गर्न चाहन्छु. साथसाथै म चन्द्रकुमारी चौधरीजीलाई पनि स्टेजमा आमन्त्रित गर्न चाहन्छु. अतिथि आमन्त्रण सत्कार संयोजक हुनुहुन्छ उहाँ. चुडामणि चौधरीजी र चन्द्रकुमारी चौधरीजीको सम्मानमा ताली बजाइदिनु होला. र म एक एक गरी प्रतियोगी तथा विजेताहरूलाई स्टेजमा अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु. सो वान्स आई कल युर नेम प्लिज काइन्डली कम फरवर्ड. सो वी हेभ प्रियङ्का चौधरी, प्रियङ्का चौधरी वन मिस फोटोजेनिक इन मिस एन्ड मिस थारू सिजन 2. हरिशङ्कर चौधरीलाई म अगाडि बोलाउन चाहन्छु. ताली बजाइदिनु होला उहाँहरूको लागि. म सुनिता महतोलाई स्टेजमा बोलाउन चाहन्छु. सुनिता महतोले बेस्ट ड्रेस क्याटेगोरीमा टाइटल जित्नु भएको थियो मिस एन्ड मिस थारू सिजन 2 मा. उर्मिला चौधरीलाई म अगाडि बोलाउन चाहन्छु. ताली
को प्लीज कमी नगरदिनु होला उहाँहरुले निकै नै मेहनत गर्नुभएको थियो त्यस प्रतियोगितामा रजनीश चौधरीलाई म अगाडि बोलाउन चाहन्छु रजनीश चौधरीले मिस्टर ट्यालेन्ट ट्यालेन्ट बेस्ट ट्यालेन्ट अवार्ड जित्नु भएको थियो उहाँ निकै नै राम्रो नृत्य गर्नुहुन्छ र उहाँको पनि सिक्स प्याक छ यताको बहिनीहरूलाई सुनाइदिइहालौँ नितेश चौधरीलाई म अगाडि बोलाउन चाहन्छु नितेशको पनि सिक्स प्याक छ दिज आर माई स्टुडेन्ट्स उहाँले कल्चरल प्रेजेन्टेसन अवार्ड पाउनुभएको थियो बेस्ट कल्चरल प्रेजेन्टेसनको माया चौधरीलाई म अगाडि बोलाउन चाहन्छु माया चौधरीले मिस ट्यालेन्ट जित्नु भएको थियो उहाँले नृत्य गर्नु भएन उहाँले सी इज अ ट्याक्वान्डो प्लेयर उहाँले ट्याक्वान्डो खेल्नुहुन्छ म सृष्टि चौधरीलाई अगाडि बोलाउन चाहन्छु सृष्टि चौधरीले बेस्ट वक जित्नु भएको थियो र उहाँ पनि यही चितवनबाटै हुनुहुन्छ उहाँलाई मैले नै छानेर चितवनबाट लिएर गएकी थिएँ खोइ त चितवनको छोरीको लागि ताली बज्दैन या झन् पनि नोइज हुनुपर्ने अभिषेक चौधरीलाई म अगाडि बोलाउन चाहन्छु अभिषेक चौधरी पनि यहीँबाट चितवनबाटै मैले छानेर लिएर गएको थिएँ एन्ड अभिषेकले बेस्ट पर्सनालिटीको अवार्ड पाउनु भएको थियो हेर्न सक्नुहुन्छ यहाँहरूले पर्सनालिटी विज्ञान चौधरीलाई म बोलाउन चाहन्छु अगाडि विज्ञान चौधरी वाज द टप एट कन्टेस्टेन्ट टप एट फाइनलिस्ट हुनुहुन्थ्यो आशमा चौधरीलाई म अगाडि बोलाउन चाहन्छु आशमा चौधरी इज द सेकेन्ड रनर अप अफ मिस थारू 2018 सिजन 2 को दिपेन चौधरीलाई म अगाडि बोलाउन चाहन्छु उहाँ सेकेन्ड रनर अप हुनुहुन्छ साथै उहाँले मिस्टर फोटोजेनिक पनि जित्नु भएको थियो सुनेश्वरी कुमारी दासलाई म अगाडि बोलाउन चाहन्छु सुनेश्वरी कुमारी दास इज द फर्स्ट रनर अप अफ मिस थारू 2018 उहाँले भ्युवर्स चोइस पनि जित्नु भएको थियो अघि आसमा चौधरी आउनुभएको थियो उहाँले पब्लिक चोइस जित्नुभएको थियो माफ गरिदिनु होला मैले भन्न बिर्सेछु विवेक चौधरीलाई म अगाडि बोलाउन चाहन्छु विवेक चौधरी इज द फर्स्ट रनर अप अफ मिस्टर थारू सिजन 2 र अब भने एकैपटक आई वान्ट टु रिक्वेस्ट आवर विनर्स रबिन चौधरी एन्ड आकृति चौधरी मिस्टर एन्ड मिस थारू सिजन 2 कम फरवर्ड प्लिज आकृतिले मिस पर्सनालिटी जित्नु भएको थियो भने रबिनले बेस्ट ड्रेस अवार्ड पनि जित्नु भएको थियो क्यान वी हियर इट फर देम एक्चुअली जोरदार ताली बजाइदिउँ दे आर द विनर्स म हाम्रो कसले हेर्नुहुन्छ हेर्नुहुन्छ फलो गरिरहनु भएको छ गरेछ नाइस त्यसो भए यस वर्षको मिस नेपाल इन्टरनेसनलको नाम भनिदिनुहोस् न त अलराइट आज हामीले महोत्सव इन्जोय गर्नको लागि हाम्रो समुदायमा के हुन्छ भनेर देखाउनको लागि यस महोत्सवमा के हुन्छ भनेर देखाउनको लागि मिस्टर पाल्सहरूलाई पनि हामीले यस महोत्सवमा आमन्त्रित गरेका थियौँ उहाँहरूले हाम्रो निमन्त्रणा स्वीकार गर्नुभएको छ र उहाँहरूले घुम्नु पनि भयो पक्कै पनि आई होप उहाँहरूलाई हाम्रो यो मेला मन पर्यो होला आशा गर्दछु हाम्रो बिचमा 2016 मिस नेपाल अर्थ रोशनी खत्री हुनुहुन्छ उहाँलाई म स्टेजमा बोलाउन चाहन्छु उहाँको लागि जोरदार ताली बजाइदिउँ प्लिज इट्स इज अ ब्युटिफुल लेडी साथै हाम्रो बिचमा 2016 मिस नेपाल एसिया पेसिफिक इन्टरनेसनल अंशु केसी पनि हुनुहुन्छ उहाँको लागि पनि जोरदार ताली बजाइदिउँ प्लिज साथै यस वर्षको अर्थात् 2018 मिस नेपाल इन्टरनेसनल रोनाली अमात्य पनि हुनुहुन्छ उहाँको लागि पनि जोरदार ताली बजाइदिउँ
र उहाँहरूको लागि हामीले सानो मायाको चिनो तयार पारेका छौँ। Quite often, my tariff come in, so they were maafi aapno tariff garchu. Aile bhaneyo, I want to know about the mela. Kasto lagyo hamro mahotsav, kasto lagyo khichara mahotsav, kasto lagyo yahalai. Malai chai personally ekdamai ramailo lagirako cha. It's my first time. Ma Chitwan ma kamai nai aira hunchu ra yesari invite garnu bhako ma dherai dherai dhanyabad ra sathai yo each and every stall ta ghumna paeko chaina tara hamle entertainment sector ma almost sabai nai ghumna bhaisakeko cha. So I'm really enjoying ani crowd herera ta jhanai ekdamai ramailo lagiracha. Alright, that's really great. That's ride haru khelnu bhayo hola yaharle. Pass the mic to Anshu. How was it? How's it, Anshu? You're looking lovely. Thank you. Mala pani bhanu na. Tapai ta jaile as always. See, compliment dise first rule hai. Yeti dherai jana hununcha sabai jana siknu. When someone tells you you're looking good, jaile pani fita bhannu parcha hai ta. First thing first. First thing first. This is the first rule. La. These, how was it? How did you like it? Ekdam ramailo lagyo. Chitwan mero I think this is second time ani yo mahotsav ma ta ekdam very first time mero ekdam first time nai ho. हामीले एकदम इन्जोय गऱ्यौँ हामी तिनजनाले भनौँ होइन वर्षमा जस्तो धेर अहिले छैन वर्षा अहिले एकदम रमाइलो गऱ्यो हामी स्टलहरू सबै भिजिट त गऱ्यौँ एज सेड होइन एक दुईवटा स्टलहरू पनि हेऱ्यो एन्ड देन गेम्स सबै खेल्यो थ्याङ्क यू सो मच कुड यू प्लिज पास द माइक टु रोशनी थ्याङ्क यू मलाई जहिले पनि राम्रो देख्छ लास्टमा भनिहाल्छु सो रोशनी हाउ वाज इट कस्तो कस्तो लाग्यो एकदमै रमाइलो भइरहेको छ म चितवन धेरैचोटि नै आइसकेको हो र चितवनको म्याक्सिमम् ठाउँ पनि मैले घुमिसकेको छु यहाँको कुमरोज माडी दे आर वान अफ माई फेभरेट प्लेसेस एज वेल एन्ड थारू कल्चरहरूसँग मैले आई हेभ सिन थारू कल्चर थारू डान्सेस एन्ड चितवन डेफिनेटली इज वान अफ माई फेभरेट प्लेसेस टु बी एज वेल एन्ड लभ चितवनको लभ दिस इज अमेजिङ थ्याङ्क यू चितवन थ्याङ्क यू सो मच एकपटक फेरि उहाँहरूको लागि ताली बजाइदिउँ आई लाउड लाइक टु रिक्वेस्ट सर र म्यामलाई म अनुरोध गर्न चाहन्छु मायाको चिनो जुन राखिदिनु भएको छ हाम्रो मिस्टर पालबाट आउनु भएको गेस्टहरूलाई दिनुहुन म अनुरोध गर्न चाहन्छु उहाँले मलाई पनि ल्याउनु भएको र साथै अरू अन्य कलाकारहरूलाई पनि कोअर्डिनेट गर्ने काम उहाँले नै गर्नुहुन्छ जस दाई थ्याङ्क यू सो मच फर ह्याभिङ अस त्यो मायाको चिनो चाहिँ पोका कतिलाई मनपर्छ यो पोका मिल्ने पोका चाहिँ मन पर्दैन भनेको मन पर्छ आई लाइक द नोइज द्याट यु मेक जोरदार ताली बजाइदिउँ एकपटक प्लिज थ्याङ्क यू को लागि जोरदार ताली थारू सिजन टूको अर्गनाइजिङ टिम ज एन्टरटेनमेन्टका सिइओ सुरेश कुमार चौधरीज्यूलाई स्टेजमा आमन्त्रित गर्न चाहन्छु म अर्गनाइजिङ टिमका मेम्बर आशिष राई चामलिङलाई पनि स्टेजमा बोलाउन चाहन्छु साथै म अर्गनाइजिङ टिमको सदस्य निरज महतोलाई पनि स्टेजमा बोलाउन चाहन्छु अब भने म हाम्रो पहिलो मिस्टर थारू रन फर्स्ट रनर अप साथै अफिसियल डिजाइनर अफ मिस्टर एन्ड मिस थारू सिजन टू र अहिले जति पनि डिजाइनर देख्नुभयो त्यसको डिजाइनर शुभम चौधरीलाई पनि स्टेजमा बोलाउन चाहन्छु एन्ड नाउ वान मोर टाइम म चन्दन चौधरीलाई स्टेजमा बोलाउन चाहन्छु
उहाँ हाम्रो पहिलो मिस्टर थार हुनुहुन्छ, साथै मिस्टर नेपाल जस्तो नेसनल लेभल प्रतियोगितामा टाइटल जित्ने पहिलो थारू पुरुष हुनुहुन्छ उहाँ। महिलामा वी अलरेडी ह्याभ वर्षा लेखी, उहाँले मिस्टर पुरो चाहिँ टाइटल जित्नु भएको थियो, साथै मिस्टर नेपाल म्यान अफ एल्टिट्युड 2018 पनि जित्नु भएको थियो। चन्दन चौधरी इज कमिङ अन स्टेज। Thank you so much, Chandan, it was lovely. Ma'am, ra sir lai pani dherai dherai dhanyawad bhanna chahanchu ra aba karyakram lai agadi badhaudai. कृतिको भ्रष्टाचारी गुलामी सीमा पारी भन्छन् मान्छे म सरकारी तर काम चाहिँ भिखारी, चढ्या छ चिल्लो गाडी तर बेफार कवारी, घुसखोरी कर्मचारी खाली पैसाको बिमारी, पुरा गर्न जिम्मेवारी हामी जनतालाई नमारी, सत्याको बकारी खोइना चार पाँच प्रकारी, सुनाए अत्याचारी थोक्न निस्केला सिकारी, थोक्न निस्केला सिकारी, मैले सिकारी गाई दिएँ त अब नेपालको जहिले बुझाएँ त। चियामा सलमा जब मान्छेको जमा हुन्छ, चियामा जुरो सबै राजनीतिको बाघ हुन्छ, हत्या हिंसा र चोरी यहाँ हरेक रात हुन्छ, कसैको सपना यहाँ सिधै बर्बाद हुन्छ, आफ्नै राजालाई यहाँ आफ्नै बाट घात हुन्छ, माथि चढ्ने खुट्टाहरू तल तान्ने हात हुन्छ, मतलब वर्षौँदेखि मुन्टाहरूको खात हुन्छ, पुरा नेपाल हुन्छ जब बन्द र हतार हुन्छ। सकृतिले बुझ्दा बुझेको देश गैरीलाई पर्खाउँदैको देश एउटै हिमा पहाड तराई मध्ये सुन्न जाको प्रदेश नेपालीको देश सबैको स्वरमा देशभक्तिको लय हो सही नीति बनो कानुनको तय हो एउटा भने मोटा देश भक्त यहाँ जय हो देशभक्तको र त्यता हाम्रो नेपालको जय हो हाम्रो नेपालको जय हाम्रो नेपालको जय हाम्रो नेपालको जय हो हाम्रो नेपालको जय हाम्रो नेपालको जय हाम्रो नेपालको जय हो हाम्रो नेपालको जय हाम्रो नेपालको जय हाम्रो नेपालको जय हो। थ्याङ्क यू। स्वप्न सुमन बिस्तारै भेन्यूमा आउँदै हुनुहुन्छ।
डियर आउँदै हुनुहुन्छ अब उहाँको पर्फर्मेन्स नजिक नजिक आउँदैछ साथै हाम्रो बिचमा आज गोपी भन्ने नेपाली मुभी प्रमोट गर्नको लागि बिपिन कार्कीज्यू र वर्षा राउत पनि आउनुहुनेछ यहाँलाई भेट्नलाई सो स्वप्न सुमन र वर्षा रावत एन्ड बिपिन कार्की उहाँहरूलाई पुरेर बस्नु होला अहिलेलाई भने मिला युवा मिलन युवा परिवारको बहिनीहरूले नृत्य देखाउनुहुनेछ请进妈妈。
Chotto, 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 bat me.
छक्का छक्का बात में कोई चिंता न कर ले गोरी मारुति कार में उठाए के तो के ले जाओ अपन गरी चिंता न कर रे गोरी मोर बानस होवे विस्तारी तू चिंता न कर रे गोरी मोर बानस होवे विस्तारी बानस लेके सीधा चल जा बाजार बानस लेके सीधा चल जा बाजार जते ले आंदी बनारसी साड़ी ए गोरी छोटो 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 बात में छोटो छोटो बात में कोई चिंता न कर ले गोरी मारुति कार में उठाए के तो के ले जाबो अपन गरी माँ की करबे और दादा की करबे माँ की करबे और दादा की करबे और नाना की करबे मोगे गोरी छोटो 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 बात में चिंता न कर ले गोरी ओ गोरी रे मारुति का
Thank you.
I'm not afraid.
हुन्छ कुनै दिन त कफी सङ भन्ने सो म त्यो गाउँछु तर सो यो गीत चाहिँ यहाँ जतिजना पनि चस्मा लगाएर बस्नु भएको सबजनालाई रेडी गरेर होइन Thank you.
कसरी भन्नु है यो गीतले चाहिँ हुन्छ नि इट्स भेरी मेरो करियरको एकदमै एकदम स्पेसल सङ हो यो है तपाईँहरूले एकदम यस्तो माया गरिदिनु भयो त्यसको लागि थ्याङ्क यू सो मच मैले जहिले यो गीत लेखेर रिलिज गरेको थिएँ होइन मैले कहिले पनि सोचेको थिइनँ कि यो गीतलाई हुन्छ नि मान्छेहरूले यस्तो मन पराइदिनुहुन्छ भनेर मैले कहिले पनि सोचेको थिएन सो म यहाँ आउनुको मेन रिजन इट्स अल बिकज अफ यु गाइज थ्याङ्क यू सो मच फर लभिङ द सङ सो त्यही भएर अब यो गीत चाहिँ तपाईँहरूले गाउनुपर्छ है ल
पछाडि हामी क्रिकेट कसरी गर्नु त्यो फिल्म मेरो बिगार हो नि तपाईँहरू त त्यो पालि चाहिँ तपाईँहरू मरि गाउनुभएको थियो मजबुस गर्नुहोस् है ल अबको नेक्स्ट सङ चाहिँ इट्स के साह्रो राम्रो भएको लास्ट सङ गाउनुभन्दा चाहिँ त्यो फेरि होइन हाम्रो अर्गनाइजिङ भाइहरूलाई चाहिँ मैले त्यो थ्याङ्क यू भन्न चाहन्छु है तपाईँहरू डिफ्रेन्ट भएको छ यसको यहाँ फेब्रुअरीमा आउँदैछ सो स्टे ट्युन्ड है मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छ गर्नु सब्सक्राइब किनभने मेरो नयाँ गीत आउँदैछ सो आई थिङ्क वी गन्ना सिङ वान सङ कसरी भन्नु एकचोटि फेरि गाउँ होइन त्यस पछाडि हामी गर्नु गयो है त सो म गिटार मात्रै बजाउँछु है तपाईँहरू म भन्दा बढी तपाईँले गर्नुपर्छ है त ल वान टु थ्री गो
संयोजक रामेश्वर चौधरीजीलाई स्टेजमा बोलाउन चाहन्छु सरलाई स्टेजमा बोलाउन चाहन्छु म जयेश दाईलाई पनि स्टेजमा बोलाउन चाहन्छु जयेश चौधरी सांस्कृतिक समितिका संयोजक हुनुहुन्छ उहाँले नै आर्टिस्टहरूलाई कोअर्डिनेट गर्नुहुन्छ त्यसकारण आई थिङ्क यु सुड अल्सो बी देयर अन स्टेज र साथै थारू परम्परा अनुसार मुरठा बाँधिन्छ त्यो बाँधिदिनु हुनु पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र तपाईँले छेक्नुभयो अगाडिको क्यामेरा हाम्रो समुदाय हाम्रो संस्कृतिलाई मानिदिनु भएकोमा